सूचना तथा सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन साथै नेपाली प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आज दार्जिलिङका प्रख्यात अनि जातीय कवि स्वर्गीय अगमसिंह गिरीको 94 जन्म जयन्ती दार्जिलिङ लुइस जुब्ली कम्प्लेक्समा धुमधामका साथ पालन गरिएको छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा दार्जिलिङ जिल्लापाल एस पुनम बलम साथै दार्जिलिङ जिल्ला हेल तृणमूल काङ्ग्रेस अध्यक्ष शान्ता छेत्री उपस्थित रहेका थिए। उक्त विषयमा सूचना तथा सांस्कृतिक विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका निर्देशक भानुकान्त घिसिङले एक पत्रकार सम्मेलन मार्फत विस्तृत रूपमा जानकारी दिएका छन्। खदार्पण भइरहेको छ। गर्दै उहाँको प्रतिमूर्ति अघिल्तिर अनि माल्य अर्पणको यो कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। हाम्रा विशिष्ट अतिथि गणको बाहुलीबाट एक्जिक्युटिभ डाइरेक्टर पनि हुनुहुन्छ र डिजिएससीको पालादेखिको नै डिजिएससी जब फर्मेसन भए पश्चात धेरै कर्मचारीहरू अहिले पनि अस्थायी नै छन् र तिनीहरू कतिजना रिटायर पनि भएर गए र म विशेष पुरम बालाजीलाई म अनुरोध गर्न चाहन्छु कि उहाँहरूलाई पनि एउटा यो जति पनि कार्यरत छ उनीहरूलाई एब्जर्प्सन गर्ने कुरामा अलिकति तपाईँहरूले सिरियसली ध्यान दिनुहोस् र उहाँहरूको पनि एउटा पर्मनेन्ट भयो भने उहाँहरूको पनि धेरै राम्रो हुन्छ र म यो आग्रह गर्छु किनभने आज दिदी जैन अरू बेला त पाइँदैन र त्यसले गर्दा म यो आग्रह गर्छु। साथसाथै हाम्रो पहाडमा धेरै समस्या छ। हाम्रो टिचरहरू प्राइमेरी टिचर भयो सेकेन्डरी टिचर भयो उनीहरूको नोसनल बेनिफिट छैन त्यो पनि तपाईँहरूले हेरिदिनुहोस्। हाम्रो विशेष गरेर म तपाईँहरूलाई यही अनुरोध गर्छु र म आशा गर्छु है हाम्रो जिटिए क्षेत्रको विभिन्न डिपार्टमेन्टहरू छ ती डिपार्टमेन्टबाट पनि सरकारबाट धेरै कुरोहरू सहुलियतहरू पाउने गर्छ त्यसलाई पनि मध्यनजर राखेर हाम्रो साधारण मानिसहरूले पनि त्यो सहुलियतहरू प्राप्त गर्न सकोस् भन्ने यही कामना राख्दै र फेरि पनि आजको यो समारोहमा तपाईँहरूलाई च्यानलहरू बसिदिनुभएका सबै दर्शकवृन्दमा मेरो नमस्कार। हामीले आज 94 गिरी जयन्ती हाम्रा जातीय कवि अगमसिंह गिरीको जन्म जयन्तीको शुभ उपलक्ष्यमा आज 94 उहाँको 94 जन्म जयन्ती हो र लुइस जुब्लीको परिसरमा हामीले आज गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको सूचना एवं सांस्कृतिक विभाग अनि नेपाली अकादमीको संयुक्त तत्वावधानमा आज यो कार्यक्रम हामीले यहाँ सम्पन्न गऱ्यौँ र आज कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका माननीय प्रशासक एवं प्रधान सचिव श्री एस पुनम बलम जो दार्जिलिङका डिएम पनि हुनुहुन्छ त उहाँ उपस्थित हुनुहुन्थ्यो र विशिष्ट अतिथिमा हाम्रा राज्यसभाका सांसद स्वर्गीय दिदी शान्ता छेत्री उहाँ उपस्थित रहनुभएको थियो र प्रमुख वक्ताको रूपमा आज हाम्रा स्वर्गीय वरिष्ठ साहित्यकार अनि शिक्षाविद डाक्टर गोकुल सिन्हा उहाँलाई हामीले निम्ताएको थियौँ र उहाँले अति नै सार्वजनिक वक्तव्य पनि आज राखिदिनु भयो र गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका विभिन्न विभागका कार्यकारी निर्देशकहरू हाम्रा सुप्रिन्टेन्डिङ इन्जिनियर करुणा प्रधान लगायत साहित्य अनि सङ्गीत जगतका हाम्रा दार्जिलिङका स्रष्टाहरू उपस्थित थिए। हाम्रो बसन्त छेत्री देजी भराइदेजी चन्दन लम्जेल अनि हाम्रा सचिन राई दुमी नेपाली साहित्य सम्मेलनका अध्यक्ष अनि उहाँ सिके राई अनि उहाँका अन्य मेम्बर्सहरू जिडिएनएसका गोर्खा दुःख निवारक सम्मेलनका पदाधिकारीहरू केशव दाजुहरू उहाँहरू उपस्थित हुनुभएको थियो। यसमा सूचना अनि संस्कृति विभागका कलाकारहरूले जातीय कवि अगमसिंह गिरीको जुन यो एउटा कालजय गीत 9 लाख तारा उदायो प्रस्तुत गरे र यसरी नै प्रदीप छेत्री हाम्रा विभागीय कलाकार हुनुहुन्छ प्रदीप छेत्री भाइकै अर्को एउटा कम्पोजिसनका गीत पनि अगमसिंह गिरी कविलाई उहाँलाई श्रद्धाञ्जली स्वरूप यहाँ प्रस्तुत गरियो र विभिन्न वक्ताहरूले विभिन्न कविहरूले आज कवि कवियत्रीहरूले पनि
जातीय कविलाई श्रद्धाञ्जली अर्पण गर्दै कविता वाचन पनि गरे। गिरी पुरस्कारको विषयमा भने जस्तो लाग्यो, गिरी पुरस्कार यस वर्ष अब गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको स्थापना काल पश्चात हामीले गिरी पुरस्कार जुन पहिला दार्जिलिङ गोर्खा हिल काउन्सिलले जुन सुरु गरेको त्यसलाई कन्टिन्युटी दिँदै हामीले यस वर्ष पनि गिरी पुरस्कार तर साहित्य विधामा यसपालि हामीले दिएका छौँ। हाम्रो दार्जिलिङका वरिष्ठ साहित्यकार अनि जीवनीकार श्रद्धा दाई जीवन लाभरलाई गिरी पुरस्कारले उहाँलाई 2021 गिरी पुरस्कार साहित्य विधामा उहाँलाई हामीले अलङ्कृत गरेका छौँ। जुन पुरस्कार हामी आगामी 29 तारिकको दिन सुकना उच्चतर माध्यमिक विद्यालयको परिसरमा एउटा कार्यक्रम बिच उहाँलाई प्रदान गर्नेछौँ। र त्यसै दिन अरुण लामा स्मृति पुरस्कार जो हाम्रा गायिका वरिष्ठ गायिका श्रद्धेय अरुण लामाको स्मृतिमा हामीले राखेका छौँ। अघिबाट यो घोषणा भइसकेको हो, हाम्रा वरिष्ठ सङ्गीतकार श्रद्धेय श्री मणिकमल छेत्रीलाई यस पुरस्कारद्वारा अलङ्कृत गरिने अघिबाट यो घोषणा भएको छ। र यो पुरस्कार पनि दुई पुरस्कार गिरी पुरस्कार 2021 अनि अरुण लामा स्मृति पुरस्कार 2021 अनि हामी 29 तारिकको दिन सुकना उच्चतर माध्यमिक विद्यालयको परिसरमा यो उहाँलाई प्रदान गर्नेछौँ।